नमस्कार एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एट देशमा आजमा स्वागत छ साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ दसैँ तिहार नजिकैसँगै डोटीमा बजार अनुगमन सुरु गरेको छ अनुगमन गर्दा उपभोक्ता हित विपरीत काम गर्ने पसल सञ्चालकलाई जरिवाना समेत गरेको छ आदर्श गाउँपालिका वडा नम्बर 2 र 3 वडामा अनुगमन गर्दा अझै पनि व्यापारीले म्याद गुज्रिएका वस्तु राखेको प्यान भ्याट नभएका ब्यानरको नाम समेत नराख्ने गरेको देखिएको छ यस्ता पसललाई 5,000 जरिवाना गरिएको जिल्ला प्रशासन कार्यालय डोटी सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिए अनुगमन टोलीले खाद्यान्न तथा किराना पसल रेस्टुरेन्ट तथा मासु पसलको अनुगमन गरेको थियो बजारबाट बरामद गरिएका सामग्री भने नष्ट गरिएको छ चाडपर्वलाई मात्र लक्षित गरेर अनुगमन गर्ने गरेकोमा समय समयमा अनुगमन गर्नुपर्ने स्थानीयले माग गरेका छन् बहुसंख्यक महिला सदस्यहरू रहेको महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड मिटहरीले गत आर्थिक वर्षमा मात्रै 43 करोड बढी ऋण लगानी गरेको छ महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 23 वार्षिक साधारण सभा 24 स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष अमृता सुब्बाले आर्थिक वर्ष 2077-78 मात्र 43,83,65,366 रुपियाँ ऋण लगानी भएको जानकारी गराएकी हुन् अध्यक्ष सुब्बाले प्रस्तुत गरेको प्रतिवेदनमा 38,80,86,584 रुपियाँ ऋण असुली भएको र कुल लगानी हाल 49,49,11,393 रुपियाँ रहेको उल्लेख गरिएको छ त्यसै गरी संस्थाले 1,82,48,283 रुपियाँ खुद नाफा समेत गरेको पनि उल्लेख छ सहकारी महासङ्घकी वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लको प्रमुख आतिथ्यमा भएको साधारण सभामा महिनाको उत्कृष्ट सदस्य सम्मानबाट 12 र सदस्य विस्तारमा उल्लेखनीय सहयोग गर्ने 15 भन्दा बढी सदस्य बनाउनेहरूलाई समेत सम्मान गरिएको थियो कार्यक्रममा 1 नम्बर प्रदेश सहकारी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार बलराम निरौला राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक समिति सदस्य शिवकुमार डाङ्गी दुर्गा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुबेर शर्मा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो ममका पारखीहरूलाई स्वाद र सन्तुष्टिलाई मध्यनजर गर्दै सुनसरीको इटहरीमा माया फ्रोजन फुडले 90 दिनसम्म खान सकिने गरी तयार पारेको विभिन्न प्रकारका मम बजारमा ल्याएको छ पछिल्लो समयमा धेरै मानिसहरूले खाजाको रूपमा रुचाउने मम सहज रूपमा उपलब्ध गराउँदै 18 डिग्रीमा राखेर 90 दिनसम्म उपभोग गर्न सकिने मम प्याकेट माया फ्रोजनले बिक्री वितरण सुरु गरेको हो माया फ्रोजनले फ्रोजन भेज चिकन र बफ ममको उत्पादन गरेको तथा बिक्रीका लागि इटहरीका विभिन्न सपिङ स्टोरहरूमा समेत बिक्री हुने सञ्चालक पृथ्वी पराजुलीले जानकारी दिए उनले मेसिनको प्रयोग नगरी बनाएको ममको प्याकेट बिक्री वितरण गर्दै आएको बताए एउटा प्याकेटमा 24-20 मम रहने जनाइयो इठहरी क्षेत्रमा फ्रोजन ममले बिक्री वितरण सुरु गरिसकेको जानकारी दिँदै माया ममका मेजर नवीन कार्कीले फ्रोजन ममका विषयमा बताए कार्यक्रममा माया फ्रोजन मम निकट भविष्यमा इठहरी बाहेक विराटनगर थरान पथरी र इनरवा लगायतका पूर्वका सहरहरूमा उपलब्ध गराइने समेत सो अवसरमा जनाइयो कार्यक्रममा माया फ्रोजन फुडका सहायक मेजर परशुराम बुढाथोकी लगायतको सहभागिता रहेको थियो बागलुङ जिल्लामा स्थानीय प्रशासनले लगाउँदै आएको निषेधाज्ञा हटाएपछि बैङ्क तथा वित्तीय संस्थामा सेवाग्राहीको चाप बढेर गएको छ नेपालीहरूको महान चाड विजया दशमीलाई लक्षित गरी नेपाल बैङ्क लिमिटेड बागलुङले सर्वसाधारणलाई नयाँ नोट वितरण गरेपछि नयाँ नोट साट्नेको भिड बढेर गएको छ कोरोनाको जोखिम कायमै भएको भन्दै ब्याङ्कमा आउने सेवाग्राहीले अनिवार्य रूपमा मास्क लगाई लाइनमा बसेर नयाँ नोट साटिरहेका छन् दसैँलाई लक्षित गरी राष्ट्र ब्याङ्कसँग नयाँ नोट माग गरी पठाएपछि एकजना व्यक्तिलाई 18,500 दिएको नेपाल ब्याङ्क लिमिटेडका शाखा प्रबन्धक अमृत सुवाले जानकारी दिए बागलुङ सदरमुकाममा सर्वसाधारणलाई 2 करोड रुपियाँ वितरण गर्ने ब्याङ्कले जनाएको छ बागलुङ शाखाबाट गलकोट बुर्तिबाङ र म्याग्दी शाखालाई समेत नयाँ नोट पठाएको कारणले यो वर्ष कम मात्र वितरण गरिएको नेपाल ब्याङ्कले जनाएको छ
हुम्लाको सिमकोट गाउँपालिका भित्रका 46 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आधार विकास हुम्लाले सहयोग गरेको छ। संस्थाले गाउँपालिकाका 8 ओडाका महिला स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य सामग्री वितरण सहित अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। आधार विकास नेपाल हुम्लाका स्वास्थ्य संयोजक क्याम्बा लामाले स्वास्थ्य परीक्षण र उपचारमा सहयोग होस् भनेर स्वास्थ्य सतर्कताका सामग्री र उपकरण वितरण गरिएको जानकारी दिए। कार्यक्रममा स्वास्थ्य स्वयंसेविकाहरूले सरकारी निकायबाट अपेक्षाकृत सहयोग नपाएको गुनासो गरेका हुन्। झापाको बृतामोड नगरपालिका 7 र 8 अपाङ्गता भएका मानिसहरूलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको छ। शुक्रबार एक कार्यक्रमका बीच उनीहरूलाई बृतामोड 5 निवासी व्यवसायी तथा समाजसेवी गोपाल मुखिया तथा बबिता राईले उपलब्ध गराएको खाद्यान्न वितरण गरिएको हो। लकडाउनको समयमा जीविकोपार्जनको कुनै उपाय नरहेको र दैनिकी चलाउन असहज भएको बिर्तामोड उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कुमार भट्टराईले जानकारी गराए पश्चात उनीहरूलाई राहत उपलब्ध गराइएको सहयोगी दाता गोपाल मुखियाले जानकारी दिए। 42 परिवारलाई राहत स्वरूप प्रति परिवार 30 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन लगायतका खाद्यान्न मुखियाले सहयोग गरेका हुन्। उक्त सामग्री कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 अध्यक्ष टिकाराम ढकालले प्रदान गरेका थिए। वडा नम्बर 7 वडाध्यक्ष चन्द्रकला खकुवालको अध्यक्षतामा भएको कार्यक्रमको औचित्यमाथि कार्यक्रमका संयोजक कुमार भट्टराईले प्रकाश पारेका थिए। अपाङ्गता स्वावलम्बन संस्थाका अध्यक्ष दीपक थापाले दातालाई धन्यवाद ज्ञापन गरेको कार्यक्रमको सञ्चालन अपाङ्गता स्वावलम्बन संस्थाका सचिव हरि अधिकारीले गरेका थिए। मानव उपचारका लागि आवश्यक पर्ने रगत चाडपर्वको समयमा समेत अभाव नहोस् भनेर सुनसरीको इटहरीमा किसान कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले रक्तदान कार्यक्रम आयोजना गरेको छ। दसैँ तिहार लगायतका ठुलो चाडपर्वको समयमा कम हुने गरेको तर्फ मध्यनजर गर्दै किसान कल्याणले दसैँको समय पारेर वार्षिक रूपमा रक्तदान कार्यक्रमलाई निरन्तरता दिएको हो। किसान कल्याणको झुम्का शाखाका प्रमुख प्रेम बहादुर बस्नेतको संयोजकतामा भएको रक्तदान कार्यक्रममा 27 महिला पुरुषले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र थरानले प्राविधिक रूपमा सहयोग पुर्याएको किसान कल्याणका खनार शाखा प्रमुख नवराज पोखरेलले जानकारी दिए। इटहरीमा रहेको किसान कल्याण बचत तथा ऋण सहकारी प्रदेश 1 उत्कृष्ट बचत तथा ऋण सहकारी अन्तर्गत परिचित रहेको छ भने विभिन्न ठाउँमा शाखाहरू सञ्चालनमा ल्याइएको र धेरै कारोबार गर्ने बचत तथा ऋण सहकारीका रूपमा समेत प्रदेश नम्बर 1 किसान कल्याण पर्ने गरेको छ। तानसेनका अधिकांश पसलमा झुन्ड्याएर आकर्षक रूपमा राखिएका लेज, कुरकुरे, चिजबल जस्ता तयारी सरसामान उपभोग मिति सकिएका भेटिएका छन्। अनुगमनका क्रममा पसलहरूमा सजाएर राखिने चिजबल, कुरकुरे, लेज, इन्डी तथा अमिलो पदार्थ लगायतका सरसामानको 1 अगाडि नै उपभोग्य मिति सकिएका सरसामान खुलेआम बिक्री भइरहेको भेटिएका हुन्। अनुगमनका क्रममा पसलहरू दर्ता नभएको, मूल्य सूची नराखी मनपरी दर रेटमा सरसामान बिक्री हुँदै आएको, ढक्तराजु ठिक नभएको, दर्ता भएका पसलहरू पनि लामो समयसम्म नवीकरण नभएको, होटलहरूमा बासी सडेगलेका सरसामानहरू फ्रिजमा राखी बिक्री गर्दै आएको, गुणस्तरहीन वस्तुहरू बिक्री गर्दै आएको भेटिएको छ। तानसेन नगरपालिका, उपभोक्ता हित संरक्षण मञ्च पाल्पा, पाल्पा उद्योग वाणिज्य सङ्घ, पाल्पा व्यापार सङ्घ, पत्रकार महासङ्घ, जिल्ला प्रहरी कार्यालय र घरेलु तथा साना उद्योग कार्यालय पाल्पाको उपस्थितिमा अनुगमन गरिएको कार्यालय प्रमुख देवीराम भण्डारीले जानकारी दिए। मोरङको पथरी शनिश्चरे 6 रहेको ऋषिदेव परिवारमा 5 बालिका स्मिता बस्नेतको जन्मदिन मनाइएको छ। बालिका बस्नेतका बुबा कुमार बस्नेत र आमा जुनी थपलियाले छोरीको प्रत्येक जन्मदिन आश्रम र समुदायमा मनाउँदै आएका छन्। प्रत्येक वर्ष असोज 23 मनाउँदै आएको जन्मदिन यो वर्ष भने बस्नेत परिवारले ऋषिदेवका परिवारका साथसँग खुसी साटासाट गरेका हुन्। बस्नेत परिवारले जन्म उत्सव मनाउने क्रममा 50 ऋषिदेव परिवारलाई खाद्यान्न वितरण गरेका छन्। दिनभरि काम गरेर गुजारा चलाउने ऋषिदेव परिवारमा दसैँको मुखमा घरमा चुलो बाल्ने समस्या पर्ने भएका कारण छोरीको जन्म उत्सव ऋषिदेव समुदायमा मनाएको बुबा कुमार बस्नेतले बताए। मर्यादित व्यवसाय र प्राविधिक सहकारी भन्ने मूल नारा साथ सिवाईएसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विजया दशमी तथा शुभ दीपावली र छठ पर्वको अवसरमा 12 समृद्धि दिवस 3 दिने कार्यक्रम गरी सम्पन्न गरेको छ।
सहकारीले 12 स्थापना दिवसको अवसरमा नेपाल पत्रकार महासंघ बागलुङ शाखाले अगाडि बढाएको एक पत्रकार एक ल्यापटप कार्यक्रमलाई साथ दिने उद्देश्यले नगद 50,000 र मानव सेवा आश्रमको भवन निर्माण गर्ने 50,000 नगद सहयोग गर्ने गण्डकी प्रदेश पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्री मणिभद्र शर्माले हस्तान्तरण गरेका थिए। कार्यक्रममा गण्डकी प्रदेश पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्री मणिभद्र शर्माले आर्थिक समृद्धिका लागि सहकारी संस्थाको भूमिका महत्त्वपूर्ण हुने हुँदा गाउँ गाउँमा कृषि उत्पादन गर्ने कार्यक्रम ल्याउन सकेको खण्डमा त्यो प्रभावकारी हुने धारणा राखे। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष लालबहादुर थापा, सहकारीका सल्लाहकार निर्माण कुमार श्रेष्ठ, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेश चन्द्र राज भण्डारी, जिल्ला सहकारी संघका उपाध्यक्ष अशोक गोविन्द राज भण्डारी, हरिप्रसाद गौतम, तेजेन्द्र आचार्य, कवि नेउपाने लगायतका वक्ताहरूले सहकारी संस्था अब उत्पादनमूलक क्षेत्रमा लाग्नुको विकल्प नभएको धारणा राखेका थिए। झापाको बिर्तामोड स्थित नेसनल लाइफ इन्सुरेन्सले शुभकामना आदान प्रदान कार्यक्रमका साथ आफ्ना अभिकर्तालाई सम्मान गरेको छ। शुक्रबार कम्पनीले बडा दशैं, शुभ दीपावली र छठ पर्वको अवसरमा शुभकामना आदान प्रदानका साथ अभिकर्तालाई सम्मान गरेको हो। एक कार्यक्रमका बीच कम्पनीले आफ्ना अभिकर्तालाई दोसल्ला तथा प्रमाण पत्र वितरण गर्दै सम्मान गरेको हो। प्रदेश सभा सदस्य एकराज कार्कीले उनीहरूलाई सम्मान पत्र प्रदान गरेका थिए। कम्पनीको बिर्तामोड शाखाका प्रमुख रोशन कुवरको अध्यक्षतामा भएको कार्यक्रम बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव अर्जुन मैनाली, नेपाल अलैची व्यवसायी महासंघका केन्द्रीय महासचिव सुभाष भट्टराई, इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी सन्तोष आचार्य, कम्पनीको दमक शाखाका प्रमुख सुमन राई, धरान शाखाका प्रमुख हरिप्रसाद खतिवडा लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमको सञ्चालन अभिकर्ता पेमा भट्टराईले गरेकी थिइन्। घरेलु तथा साना उद्योग कार्यालय तानसेन पाल्पाले रामपुर 5 बेझाड बजार क्षेत्रका खाद्यान्न तथा किराना पसल अनुगमन गरेको छ। चाड पर्वलाई मध्यनजर गर्दै रामपुर नगरपालिका, रामपुर उद्योग वाणिज्य संघ, इलाका प्रशासन कार्यालय रामपुर र इलाका प्रहरी कार्यालयसँग समन्वय गरी अनुगमन गरेको हो। अनुगमन टोलीले प्रतिनिधिमूलक रूपमा रामपुरको मुख्य बजार बेझाडका 16 खाद्यान्न तथा किराना पसलहरूको निरीक्षण गरेको घरेलु तथा साना उद्योग कार्यालय तानसेन पाल्पाका उद्यम विकास सहजकर्ता मनोज घिमिरेले जानकारी दिए। साथै टोलीले म्याद नागेका तथा लेबल नभएका सामग्री, बिना लेबलका तौल कम भएका सामग्री, अन्त शुल्क बिना खुल्ला बिक्री भएका सुर्तीजन्य पदार्थ जफत गरी नष्ट गरेको छ। व्यवसायीहरूलाई लेबल बिनाका सामग्री, म्याद नागेका सामग्री बिक्री वितरण नगर्न, मूल्य सूची राख्न, पसल दर्ता अनुसारका सामग्री मात्र बिक्री वितरण गर्न निर्देशन दिएको घरेलु तथा साना उद्योग कार्यालय तानसेन पाल्पाका उद्योग अधिकृत देवीराम भण्डारीले बताए। रामपुर नगरपालिकाका उपप्रमुख विष्णु देवी घिमिरे आचार्यको संयोजकत्वमा भएको अनुगमनमा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदी, इलाका प्रशासन कार्यालय रामपुरका प्रमुख भगवान भक्त अर्याल, रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकाल, इलाका प्रहरी कार्यालय रामपुरका प्रमुख भीमबहादुर कार्की लगायतको सहभागिता रहेको थियो। स्थानीय स्तरमै रोजगारीको अवसर सिर्जना गर्दै नेपाली जडीबुटीलाई नेपाली बजारमै बिक्री वितरणमा जोड दिँदै आएको फ्युचर बेस्ड बिजनेस प्रणाली इटहरीले उत्कृष्ट वितरक तथा कर्मचारीहरूलाई प्रोत्साहन गरेको छ। इटहरीबाट सञ्चालन गरिँदै आएको फ्युचर बेस्ड बिजनेस प्रणालीले एक कार्यक्रमको आयोजना गरी उत्कृष्ट वितरक तथा कर्मचारीलाई प्रोत्साहन गरेको हो। प्रणालीका प्रबन्धक निर्देशक याम लामा लगायतले वितरक तथा कर्मचारीलाई सम्मान गरे। इटहरी क्षेत्रमा रहेर प्रणालीका सामग्री उत्कृष्ट रूपमा बिक्री वितरण गर्ने निर्मला कट्टेल घिमिरे, सरिता कार्की र बमबहादुर खड्कालाई सुनको ब्याच अवार्डले सम्मान गरेको हो। त्यसै गरी बिक्री वितरणका क्षेत्रकै 10 सुट, 25 टी सर्ट प्रदान गरी प्रोत्साहन गरिएको थियो। प्रालिका कर्मचारी नारायण अरियाल, इन्दिरा तामाङ तथा धरान शाखाकी साविता विश्वकर्मा लगायतलाई बढुवा गरिएको समेत सो अवसरमा जानकारी गराइएको थियो। प्रालीले नेपाली जडीबुटीका विभिन्न ब्रान्डहरूको बिक्री वितरणका साथै बेरोजगार युवालाई रोजगारी प्रदान गर्ने काम समेत गर्दै आएको बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बिहिबारदेखि बुटोलमा 5 दशैं सस्तो बजार सुरु भएको छ। संघको सचिवालय बाल मन्दिर परिसरमा स्थापनादेखि पञ्चमीसम्म 5 सञ्चालन गरिने दशैं सस्तो बजारको उद्योग मन्त्री अजय शाहीले उद्घाटन गर्दै यस्तो बजारले उपभोक्तालाई फाइदा पुग्ने बताउँदै सरकार आवश्यक सहयोग गर्न तत्पर रहेको बताए। बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसुजीले बजारमा उपभोग्य वस्तु सुपथ मूल्यमा उपलब्ध भएको जानकारी दिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै, भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।